नमस्कार, म महेन्द्र गोपाल कर्मचारी आज तपाईहरु समक्ष सामाजिक अध्ययन विषयको एकाइ 7 पाठ 1 जसमा 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भन्ने विषयलाई लिएर उपस्थित भएको छु। मानिसले सबभन्दा रुचाउने विषय भनेको स्वतन्त्रता हो। स्वतन्त्रताका लागि मानिस आफ्नो बलिदान दिन पनि तयार हुन्छन्। विभेदका कुराहरू, त्यसपछि गएर अन्याय, अत्याचार, शोषण, उत्पीडनको विरुद्धमा मानिसले आफूलाई समर्पित गर्दछ र त्यस्तो गर्नेहरू विरुद्ध आफूलाई युद्धको लागि तयार गर्दछ, क्रान्ति गर्दछ, जनआन्दोलनहरू गर्दछन्। त्यसकारणले गर्दाखेरि नेपालको सन्दर्भमा पनि यस्ता आन्दोलनहरू भएका छन्। 2007 साल विक्रम सम्वत 2007 साल नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण सालको रूपमा रहेको छ। यो साल नेपालबाट विक्रम सम्वत 1903 आश्विन 2 गते स्थापना भएको जहानिया निरङ्कुश राणा शासनको अन्त्य भयो। त्यो अन्त्य गर्नको लागि त्यतिखेरका नेपाली अगुवाहरूले, नेपाली जनताहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेका थिए। त्यो बलिदानीपूर्ण सङ्घर्षको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। तपाईहरुलाई यो सेसनमा स्वागत छ। सबभन्दा पहिले यो पाठ सुरु गर्नुभन्दा अगाडि क्रान्ति भन्ने विषय, क्रान्ति भनेको के हो भन्ने सन्दर्भमा थोरै चर्चा गर्नु उपयुक्त ठानेको छु। रिभोल्युसन यसलाई इङ्ग्लिसमा भनिन्छ। ल्याटिन शब्दको रेभोल्युसियो भन्ने शब्द, रेभोल्युसियो भन्ने शब्दबाट रेभोल्युसन बनेको हो। रेभोल्युसनको नेपाली रूपान्तरण क्रान्ति हो र यो रेभोल्युसियोको अर्थ खोज्दै जाँदा ल्याटिन भाषामा अवस्था पलट अथवा अवस्थामा आउने परिवर्तन भन्ने बुझिन्छ। क्रान्ति अवस्थामा आउने परिवर्तन क्रान्ति हो। क्रान्तिले संस्थानात्मक संरचनामा हुने मूलभूत परिवर्तन गर्दछ। राजनैतिक, औद्योगिक, सामाजिक, कृषि लगायतका क्षेत्रमा मूलभूत परिवर्तन ल्यायो भने त्यो चाहिँ त्यो क्षेत्रमा आएको क्रान्ति हो। 2007 सालको परिवर्तन राजनैतिक परिवर्तन हो। उत्पीडन, दमन, विभेद जस्ता अवस्थाको परिवर्तन, निरङ्कुशताको अन्त्य, स्वतन्त्रता प्राप्ति आदिका लागि राजनैतिक क्रान्ति हुने गर्दछ। मैले अघि पनि सुरुमा भने उत्पीडनका कुराहरू, दमनका कुराहरू, विभेदका कुराहरू परिवर्तनका लागि र अनि निरङ्कुशता अन्त्यका लागि, स्वतन्त्रता प्राप्तिका लागि संसारका विभिन्न देशमा क्रान्ति भएका छन्। नेपालमा पनि 2007 सालमा राणाशाही विरुद्ध क्रान्ति भएको थियो। मूलभूत परिवर्तनका अर्थमा पनि क्रान्ति शब्द प्रयोग हुने गरेका छन्। माथिकैलाई जोड दिन मैले भने यहाँ कृषि क्रान्ति भन्छौँ हामी। मानव श्रममा आधारित कृषि कार्यमा जब मेसिनहरू प्रयोग हुन थाले र उन्नत जातका बिउ बिजनहरू प्रयोग हुन थाले, मानव श्रममा आधारित कृषिले भन्दा त्यसले उत्पादन वृद्धि गर्यो, अवस्थामा परिवर्तन आयो, त्यसैले त्यसलाई कृषि क्रान्ति भनियो। त्यस्तै गरेर युरोपमा मानव श्रममा आधारित यो उत्पादन कार्य मेसिनमा आधारित हुन पुग्यो र उत्पादन बढ्यो। उत्पादन बढिसकेपछि कुनै पनि सामान उत्पादनको लागि कम
मिहिनेत गरे पुग्ने भयो, थोरै समयमा धेरै सामान उत्पादन हुने अवस्था आयो, त्यसलाई औद्योगिक क्रान्ति भनियो। त्यसैले अवस्थामा आउने कायापलट, आमूल परिवर्तन क्रान्ति हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब 2007 सालको क्रान्ति पूर्वको अवस्थालाई थोरै हामी स्मरण गरौँ। त्यसो भनेको 2007 सालमा क्रान्तिको आवश्यकता र अनि त्यसपछि गएर त्यसका लागि प्रयासहरू भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। यी घटनाहरूले यही कुरालाई सङ्केत गर्दछ। इतिहासमा हामी पाउँछौँ विक्रम सम्वत 1903 सालमा जुन बेला राजेन्द्र विक्रमले राज्य गरिरहेका थिए, त्यतिखेर राजेन्द्र विक्रम नितान्त निरीह थिए। उनकी कान्छी महारानी राज्यलक्ष्मीको दबदबा चलेको थियो र राज्यलक्ष्मीसँग नजिकिएका एकजना भारदार जसले मन्त्रीको सम्म हैसियत प्राप्त गरेका थिए, गगनसिंह खवास, त्यो गगनसिंह खवासको हत्याको कारणले गर्दाखेरि उनको हत्यारा पत्ता लगाउनका लागि 1903 आश्विन 2 गते कोटको पटाङ्गिनीमा त्यतिखेरका भारदारहरूको भेला डाकियो र त्यो भेलामा व्यापक मारकाट चल्यो। त्यो मारकाटलाई कोटको हत्याकाण्ड भनिन्छ र त्यो कोटको हत्याकाण्डबाट नेपालको राजनीतिमा जङ्गबहादुरको उदय भयो। जङ्गबहादुरको उदयपछि अब राजदरबारको अधिकार जङ्गबहादुरमा सर्यो। उनले आफूलाई समयक्रममा श्री 3 महाराज र नेपालको प्रधानमन्त्रीको रूपमा परिचित गराए र यो क्रम 2007 साल फागुन 7 गतेसम्म चल्यो। अर्थात् 104 वर्ष नेपाल राणातन्त्रको कब्जामा जकडियो। अब यो राणाहरूको शासनलाई विभिन्न उपनामबाट सम्बोधन गर्ने गरिन्छ। जहानिया शासन भनिन्छ, निरङ्कुश शासन भनिन्छ, हुकुमी तन्त्र भनिन्छ। जहानिया भनेको के हो त भन्दा त्यतिखेर कुनै चुनाव गर्नु पर्दैनथ्यो, कसैको छनौटमा उत्कृष्ट भएर शासन सत्तामा पुग्ने नभइकन राणा जङ्गबहादुर, त्यसपछि उसका भाइहरू क्रमशः, भाइ भतिजाहरू क्रमशः शासन सत्तामा जाने एउटै जहान अथवा परिवारमा सीमित भएको कारणले गर्दाखेरि यसलाई जहानिया शासन भनियो। त्यस्तै गरेर निरङ्कुश भनेको के हो त भन्दा मानिसलाई कानुनी अंकुश हुन्छ। हामीले मनमा जे लाग्यो त्यही गर्न पाइँदैन, किनभने हामीलाई कानुनले अंकुश लगाएको छ। कानुनको मर्यादाभित्र रहेर गर्नुपर्ने अवस्था निरङ्कुश होइन, त्यो एउटा मर्यादाभित्र दिएको अधिकार क्षेत्रभित्र बसेर गरिएका कुराहरू हुन्। यदि लेखिएका तोकिएका र त्यसरी लेखिएका तोकिएका नभइकन आफूले आफ्नो मनमा जस्तो किसिमका कुराहरू आउँछ त्यही ढङ्गबाट व्यवहार गर्नु, त्यही ढङ्गबाट कार्य गर्नु निरङ्कुशता हो। राणा शासन कुनै संविधान अन्तर्गत चलेको होइन। राणा शासन कुनै लिखित दस्तावेजको आधारमा नचलिकन राणाहरूको मनमा जस्तो खालको कुरा उदय भयो त्यो अनुसार शासन सत्ता सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि यसलाई अंकुश नभएको अर्थात् निरङ्कुश शासनको रूपमा पनि चिनिन्छ। त्यस्तै गरेर हुकुमी तन्त्र भन्ने कुरा लेखिएका कानुनमा लेखिएका कुरा अनुसार गर्नु कानुनी राज्य। लेखिएको त्यस्तो केही छैन। शासकलाई मनमा जे आयो हुकुमको आधारमा अथवा बोलेको भरमा शासन गर्ने शासनहरू हुकुमी शासन हुन्। निरङ्कुशताको
अर्को पाटो हुकुमी तन्त्र पनि हो। राणा शासन हुकुमी शासनको रूपमा उनीहरूलाई मनमा आए जसरी शासन चलाउने कारणले गर्दाखेरि हुकुमी शासनको रूपमा यो शासन राणा शासन परिचित छ। यसरी राणा शासनले यस्तो चरित्र बोकेर अगाडि आएको थियो। राणा शासनको विरुद्धमा सबै जनता खुसी भएका त पक्कै होइनन् होला। हामीले इतिहास खोटल्दै जाने हो भने जङ्गबहादुरकै पालामा एउटा धार्मिक आवरण दिएर लखन थापा मगर भन्ने एकजना व्यक्तिले मनोकामना माईबाट मलाई जङ्गबहादुरको हत्या गर्न पठाएको हो भन्ने सन्दर्भमा उसले चाहिँ जनतामा आफूलाई प्रस्तुत गरे र उनी मारिए। नेपालको पहिलो शहीदको रूपमा लखन थापालाई लिइन्छ। तपाईहरुले यो पढ्नु भएको छ। अब राणा शासनको अन्त्यतिर आइपुग्दाखेरि केही घटनाहरू भए। सबभन्दा पहिलो कुरा विक्रम सम्वत 1988 मा राणाहरूसँगै जोडिएका केही भारदारहरूसँग नजिकिएका उनीहरूका भाइ भतिजाहरूले एउटा आन्दोलन चलाए भनिन्छ। त्यो आन्दोलनलाई प्रचण्ड गोर्खा नामबाट सम्बोधन गरिन्छ। यो आन्दोलनमा खण्डमान सिंह बस्नेत, मैनाबहादुर, खड्गमान सिंह बस्न्यात, उमेश विक्रम शाह, लक्ष्मण राजा, चन्द्र विक्रम शाह आदि व्यक्तिहरू सम्मिलित भएका थिए। यो प्रचण्ड गोर्खा राणा शासनको अन्त्य गर्ने र अनि त्यसपछि गएर कुन खालको शासन व्यवस्था लागू गर्ने भन्ने कुरामा उनीहरू त्यति स्पष्ट भएको देखिँदैन। तर पनि यिनीहरूले एउटा प्रयास गरे। तंगाल दरबार जुन ठाउँमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन बनेको छ, त्यो ठाउँमा राणाहरू भेला हुने बेलामा भारदारी सभा त्यहाँ बस्ने बेलामा बम हान्ने, सबै राणाहरू मर्छन् र अनि नेपालमा प्रजातन्त्र आउँछ भन्ने सोच थियो। तर बिचैमा उनीहरूको यो कुरा यो पर्दाफास भयो। त्यो पर्दाफास भएपछि यिनीहरू पक्राउ परे र कठोर यातनासहित जेल भोग्न बाध्य भए। यसका कतिपय व्यक्तिहरू जेलमै मरे भने यसबाट पछिसम्म बाँचेका खड्गमान सिंह बस्नेत भन्ने व्यक्ति 60 सालको प्रजातन्त्र प्राप्तिपछि जेलबाट छुटे र उहाँले एउटा पुस्तक लेख्नु भएको छ, जेलमा 20 वर्ष भन्ने। तपाईहरु परीक्षापछि पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर यी कुराहरू भए, गुपचुपका साथ गर्ने प्रयासहरू भए, छिटफुट बाहिर आए। तर जनताहरू एउटा त्रासमा बाँचेका थिए। जनताहरूमा राजनैतिक चेतनाको अभाव थियो। त्यसैले राणाहरू विरुद्ध भएका यस्ता आन्दोलनहरू गुपचुप पारिए अथवा जनता समक्ष आएनन्। आए पनि जनताले कुनै खालका सशक्त प्रयास गर्न नसकेको अवस्था देखिन्छ। अब त्यसपछि 1988 मा यो घटना भइसकेपछि यसको 5 वर्ष पछाडि 1993 जेठ 20 गते नेपाल प्रजा परिषद नामक अर्को संगठन स्थापना भयो। नेपाल प्रजा परिषदको स्थापना नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिइन्छ। प्रचण्ड गोर्खा सीमित व्यक्तिहरू बीच मात्र रहे भने नेपाल प्रजा परिषद व्यापक जनता बीच जान सफल भए। त्यसकारणले नेपालको पहिलो राजनैतिक पार्टी भनेर प्रजा परिषदलाई लिइन्छ। कतिपयले प्रचण्ड गोर्खालाई लिनुपर्छ भन्ने धारणा पनि राखेका छन्। तर नेपाल प्रजा परिषद व्यापक राजनैतिक गतिविधिका साथ अगाडि आएको कारणले गर्दा यसलाई नै पहिलो राजनैतिक संगठन मान्नुपर्छ भन्ने अभिमत बलियो रहेको छ। प्रजा परिषदको संस्थापकहरूमा टंक प्रसाद आचार्य, उहाँ सभापति, दशरथ चन्द शहीद हुनुभएपछि उहाँ उपसभापति, महासचिवमा रामहरि शर्मा र सदस्यहरूमा धर्मभक्त माथेमा, उहाँ पनि पछि शहीद हुनुभयो, र जीवराज शर्मा
उहाँहरू 5 जना मिलेर नेपाल प्रजा परिषदको स्थापना भयो र यो सङ्गठनले जनचेतना अभिवृद्धि गरी राणा विरोधी जनमत वृद्धि गर्नका लागि राणाहरूको विरोधमा पर्चा छर्ने कामहरू गरेका थिए। विभिन्न ठाउँमा पर्चा छरेर राणाहरूको तथ्यपूर्ण विरोध गर्ने काम यो प्रजा परिषदले गर्यो। राणा शासनको लागि नेपाल प्रजा परिषदको स्थापना एउटा टाउको दुखाइको विषय बन्न पुग्यो र यसका व्यक्तिहरू पत्ता लगाउनको लागि धेरै प्रयत्नहरू भए। धेरै प्रयत्नहरू भइसकेपछि विक्रम सम्वत 1997 मा यो सङ्गठनसँग आबद्ध भएका व्यक्तिहरू पक्राउमा परे। नागरिक अधिकार यो आन्दोलन भनेर चलाउने शुक्रराज जोशीलाई पनि यही काण्डमा समातियो र त्यसरी समातिएकाहरूलाई त्यतिखेरका श्री 3 महाराज र प्रधानमन्त्री जुद्ध शमशेरको निर्णयको आधारमा माघ 10 गतेदेखि 16 गतेसम्म यो 7 दिनको बिचमा मृत्युदण्ड दिने कामहरू भए। त्यसरी मृत्युदण्ड पाउनेहरूमा 6 जना थिए। 6 जनाले मृत्युदण्ड पाए तर 4 जना मारिए। मारिएका 4 जनामा शुक्रराज जोशी, उहाँ यो विभिन्न ठाउँमा पुराण भन्ने नाममा राणा शासनको करतुतहरूलाई जनता समक्ष विभिन्न कथा उपकथाहरू राखेर जनचेतना फैलाउने काममा संलग्न थिए। त्यस्तै गरेर धर्मभक्त माथेमा नेपाल प्रजा परिषदका सदस्य थिए। बङ्गाल च्याम्पियन पहलमान थिए। राजा त्रिभुवनका व्यायाम शिक्षक थिए र भित्रभित्रै नेपाल प्रजा परिषदका नेता थिए। उहाँलाई पनि काठमाडौँको सिफलमा मारियो। अर्को गङ्गालाल श्रेष्ठ एउटा जोशिलो जाँगरिलो युवा, उहाँ र दशरथचन्द प्रजा परिषदका उपसभापति, उहाँहरूलाई शोभा भगवतीमा गोली ठोकेर मारियो। 6 जनामा यसरी 4 जना मारिए। 2 जना त्यतिखेर नितान्त जातिवादी शासन, नितान्त अन्धविश्वासी समाज भएको कारणले गर्दाखेरि टङ्कप्रसाद आचार्य र रामहरि शर्मा ब्राह्मण जातिसँग जोडिएको कारणले गर्दा ब्रह्म हत्या गरिनुहुन्न भन्ने नाममा उहाँहरूलाई काँधमा सुँगुरको पाठो झुन्ड्याएर 4 पाटे मोडेर जाति च्युत गरेर जन्मकैदमा राखिएको थियो। यसरी अरू केही व्यक्तिहरू जो राजनैतिक परिवर्तनका पक्षपाती थिए, तिनीहरू नेपाल प्रजा परिषदको आन्दोलनमा शरीक भएको भए पनि नभएको भए पनि यही प्रजा परिषद काण्डमा जेल नेल भोग्न बाध्य भए। थुप्रैको यो सर्वस्व सहित जन्मकैदका कुराहरू भए। थुप्रैको सर्वस्व हरण भयो। थुप्रैले केही वर्ष जेलको सजाय भोग्न बाध्य भयो। यो काण्डलाई शहीद काण्ड अथवा 97 साल पर्व भनेर नेपाली इतिहासमा सम्बोधन गरिन्छ। अब अघि मैले 6 जनाको कुरा भने, यो 6 जना उहाँहरू हो। मैले चित्र देखाएँ। उतातिर 5औँमा नेपालका पूर्व प्रधानमन्त्री पनि हुन् उहाँ टङ्कप्रसाद आचार्य। उहाँको शालिग हामी कोटेश्वरमा देख्न सक्छौँ। अर्को अब प्रजा परिषदका महासचिव रामहरि शर्मा हो। मैले हुलाक टिकटबाट लिएको कारणले गर्दा यहाँ चाहिँ अलिक स्पष्ट भएको छैन। उहाँहरू 6 जनालाई मृत्युदण्ड दिएको थियो। 4 जनालाई मृत्युदण्ड दिए भने 2 जनाको जाति च्युत गरी जन्मकैदको सजाय गरिएको थियो। अब 97 सालको घटनापछि नेपालको राजनीतिमा
फेरि शून्यता छायो। त्रासको वातावरण नेपालको राजनीतिमा व्याप्त भयो। किनभने राणाहरूको विरुद्ध बोल्ने हो भने शुक्रराजलाई जस्तै टेकुमा झुन्ड्याइन सक्छ, धर्मभक्तलाई जस्तै पचलीमा लगेर झुन्ड्याइन सक्छ, दशरथचन्द्र गङ्गालाललाई जस्तै गोली ठोकिन सक्छ भन्ने त्रासले नेपाली जनताहरू केही समय चुप्प लाएर बसे। यसै क्रममा नेपालमा नरहेका अथवा नेपालबाट भारतमा गएर विभिन्न ठाउँमा बसोबास गरेका विद्यार्थीका रूपमा रहेकाहरूले नेपालको राजनैतिक परिवर्तनमा योगदान गर्नुपर्छ भन्ने भावनाले राजनैतिक कार्यहरू गर्न तत्पर भए। त्यस्तोमा 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टीको स्थापना भयो, जसलाई अहिले हामी नेपाली काङ्ग्रेस पनि भन्छौँ। त्यसको स्थापनामा मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, डेली रमन रेग्मी, गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्य प्रसाद उपाध्याय आदि युवाहरूको योगदान रहेको थियो। त्यस्तै गरेर 2006 सालमा कार्ल मार्क्सको साम्यवादबाट प्रभावित भएका युवकहरू जुन सुरुमा पुष्पलाल काङ्ग्रेससँग सम्मिलित थिए, पछि त्यहाँबाट कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा उहाँ चाहिँ रहनुभयो। 2006 सालमा मित्र राष्ट्र भारतको कलकत्ताको श्याम बजार भन्ने एउटा घरमा, श्याम बजारको एउटा घरमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोती देवी श्रेष्ठ भएर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। र यी कुराहरू प्रवासमा बसेर राजनैतिक गतिविधि अगाडि बढाउन भएका कुराहरू हुन्। र यसको सन्दर्भमा 2004 सालको यो जयतु संस्कृतम आन्दोलनलाई पनि एउटा घटनाको रूपमा, एउटा राजनैतिक घटनाको रूपमा लिइन्छ। श्री भद्र शर्मा लगायतले सञ्चालन गरेको जयतु संस्कृतम आन्दोलन तीनधारा पाठशाला र अरूतिर बसेर संस्कृत पढ्नेहरूले संस्कृतका ऋचाहरू मात्र होइन, नेपालको इतिहास, विश्वको भूगोल र अर्थशास्त्र सम्बन्धी विषयहरू पनि पढ्न पाउनुपर्छ भनेर माग राखेर जयतु संस्कृतम आन्दोलन सुरु भएको थियो। यिनीहरूलाई पनि चर्को दमन गरे। पछि यिनीहरू भारतको बनारसमा गएर राजनैतिक क्रियाकलापमा धेरैजसो संलग्न हुन पुगेको कुरा इतिहासमा उल्लेख छ। यसरी राणा शासनको विरुद्धमा थोरै मात्रले भए पनि क्रान्ति गर्ने, आफूलाई बलिदान गर्ने लगायतका कुराहरू लिएर विरोधका स्वरहरू जनसमक्ष पुर्याउने काम सुरु भए। र अब यो समयसम्ममा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा गएर फर्केकाहरूले विदेशतिर भएका क्रियाकलापहरू, विदेशतिर शासन सत्ता सञ्चालनका उपायहरू बारे गफकै रूपमा भए पनि गाउँठाउँमा प्रचार गर्न थालिसकेका थिए। केही भए पनि, थोरै सङ्ख्यामा भए पनि नेपालीहरूले शिक्षा प्राप्त गरिसकेका थिए। जमाना अलि बढिसकेको थियो। त्यसको कारणले गर्दाखेरि नेपाली जनतामा स्वेच्छाचारी राणा शासन विरुद्ध कुनै न कुनै रूपमा सक्रिय हुनुपर्छ भन्ने जनचेतना विकास भइसकेको थियो। यो 2007 सालको आन्दोलनको लागि महत्त्वपूर्ण ऊर्जा थियो। अब यहाँ त्यो 2007 सालको घटनासँग सम्बन्धित केही व्यक्तित्वहरूको चित्र, फोटोलाई यहाँ प्रस्तुत गरेको छु। विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, त्यस्तै गरेर राजा त्रिभुवन, प्रधानमन्त्री मोहन शमशेर, गणेशमान सिंह, सुवर्ण शमशेर, डाक्टर केआई सिंह र थिरबम मल्ल को यहाँ चाहिँ फोटोहरू मैले प्रस्तुत गरेँ। इतिहासको सम्झनामा यस्ता फोटोहरू हेर्नु पनि उपयुक्त हुन्छ भन्ने ठानेको छु। अब एकातिर राजनीतिक पार्टीहरू सङ्गठित भइसकेको, नेपाली जनतामा राणाहरू विरुद्ध
जुझ्नुपर्छ, राणा शासनको अन्त्य गर्नुपर्छ भन्ने भावना विकास भइसकेको अवस्थामा खोपाको देवता बनाइएका राजाको भूमिका के रह्यो त? यस सम्बन्धमा थोरै चर्चा गर्नु उपयुक्त हुन्छ। राजा त्यतिखेर राजा त्रिभुवन थिए। सानै बेलामा राजा बनेका कारणले गर्दाखेरि दरबारमा एउटा विलासिताको जीवन बाँच्न र विलासितामै भुल्न त्रिभुवनका लागि सबै सुख शैलको व्यवस्था गरिएको थियो। पछि बिस्तारै राजा त्रिभुवनमा पनि चेतनाको विकास भयो र आफूमा हुनुपर्ने अधिकार सबै राणाहरूले उपयोग गरिरहेको कुरा राजा त्रिभुवन र दरबारियाहरूलाई बिल्कुलै चित्त बुझ्ने कुरा थिएन। त्यसैले जनताले गर्ने क्रान्ति सफल होस् भन्ने राजा त्रिभुवनमा त्यस्तो आशय आउनु अस्वाभाविक थिएन। र राजा त्रिभुवनले प्रत्यक्ष रूपमा नसके पनि परोक्ष रूपमा भित्री रूपमा भए पनि आफ्ना ड्राइभर मार्फत, नर्स मार्फत र व्यायाम गुरु स्वयं नेपाल प्रजा परिषदका नेता धर्मभक्त माथेमा भएको कारणले गर्दा उहाँको माध्यमबाट भए पनि नेपालको प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्न के गर्नुपर्छ, के गर्दा हुन्छ भनेर भित्री सल्लाह र अनि त्यसपछि गएर सकेको सहयोग गर्ने काममा त्रिभुवन अग्रसर भयो भन्ने कुरा सुनिन्छ। र 2060 सालको क्रान्ति सफल पार्न 2060 सालको क्रान्ति जब उत्कर्षमा पुग्यो त्यसपछि त्यतिखेरका जनताहरू राजा त्रिभुवनप्रति साह्रै सदाशयी थिए। राजा त्रिभुवनलाई साह्रै माया गर्थे। नारायणको अवतारको रूपमा राजाको आदर सम्मान गर्थे। त्यसो भएको कारणले गर्दा राजाले जब 2060 साल कार्तिक 23 गते शिकार खेल्न जाने नाममा भारतीय दूतावासभित्र छिरेर त्यसपछि दिल्ली पुगे, शरणार्थीको रूपमा दिल्ली पुगे, त्यति बेला नेपाली जनताहरू राजालाई त बाँकी नराख्ने यी अन्यायी राणाहरूले हामीलाई के बाँकी राख्लान् र यिनीहरूलाई कुनै हालतमा लखेल्नुपर्छ भनेर आन्दोलित हुने वातावरण बन्यो। यसरी राजा त्रिभुवनले यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा जस्तोसुकै आशयबाट होस् राजा त्रिभुवनको गद्दी त्याग त्यतिखेरको आन्दोलनको लागि एउटा ऊर्जा बन्यो। जनताहरू राणाहरू विरुद्ध आक्रोशित बनाउन राजा त्रिभुवनको गद्दी त्याग सहायक सिद्ध हुन गयो। र यो राजा त्रिभुवनकै अर्को भूमिका हेर्ने हो भने हुन त यो कुरा पछाडि आउँछ। राजा त्रिभुवनले 2060 साल सन् 1951 मा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा जुन त्रिपक्षीय सम्झौता भयो त्यसमा त्रिपक्षीय 3 पक्षको यो सम्झौतामा एउटा पक्ष कांग्रेस थिए, अर्को पक्ष राणाहरू थिए भने तेस्रो पक्षको रूपमा राजाको उपस्थिति, महत्त्वपूर्ण उपस्थिति त्यसमा रहेको थियो। त्यसैले त्यतिखेर भएको क्रान्तिलाई नैतिक समर्थन गर्ने, सकेको सहयोग गर्ने, त्यस्तै गरेर गद्दी त्याग गरेर भारत प्रवासमा जाने, जसले गर्दा जनता आक्रोशित भएर राणा शासन विरुद्ध लाग्ने वातावरण तयार गर्ने र त्यसपछि त्रिपक्षीय सन्धि हुँदा एउटा पक्षको रूपमा उपस्थित भएर राजा त्रिभुवनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका छन् भन्ने कुरा इतिहासमा स्पष्ट भएका विषय हुन्। अब 2060 सालमा आएर राणा विरोधी क्रान्ति किन सफल भयो त भन्ने सन्दर्भमा यी चाहिँ 6 वटा बुँदा हामी यहाँ चाहिँ हेरौँ। एउटा राणाहरूको अन्याय र दमनपूर्ण व्यवहार। राणाहरू स्वेच्छाचारी थिए, निरङ्कुश थिए
उनीहरूले कुनै बाङ्गो रुखलाई देखाएर यो रुख सिधा छ है भनेपछि हो सरकार भन्न बाध्य थिए। जनताका कुनै मौलिक हक अधिकारहरू थिएनन्। राणाहरूको अगाडि नेपाली जनता दास तुल्य बाँच्न बाध्य भएका थिए। मन लागि गर्न उनीहरू स्वतन्त्र थिए। तिनीहरूको यो विभेदपूर्ण व्यवहार, यो अन्यायपूर्ण व्यवहार, यो अमानवीय व्यवहारबाट धेरै नेपालीहरू राणा शासनको विरोध गर्नुपर्छ भन्ने मान्यतामा पुगेका थिए। दोस्रोमा, देशमा त्यस्तो रोजगारीका अवसरहरू थिएनन्। नेपाली जनताहरू परम्परागत कृषि व्यवसायमा संलग्न भएर जीविकोपार्जन गर्न बाध्य थिए। राणाहरूको अन्त्य र प्रजातन्त्रको स्थापना भएपछि आफ्नो जीवनमा महत्त्वपूर्ण आर्थिक परिवर्तन आउने र त्यसले गर्दाखेरि सुखमय जीवन बाँच्न पाउने जुन खालको अभिलाषा जनतामा थिए त्यसलाई बढाउन त्यतिखेरका राजनैतिक दलहरूले महत्त्वपूर्ण भूमिका खेले। यसले गर्दा गरिबी र बेरोजगारीबाट दिक्क भएका जनताहरू राणा विरोधी आन्दोलनमा सहभागी हुने अवसर जुट्यो। त्यस्तै गरेर यी कार्यहरू गर्नको लागि, कुनै पनि कामको लागि नेतृत्व आवश्यक हुन्छ। नेतृत्व गर्नको लागि 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस र 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भइसकेको थियो। ती दलहरूले नेपाली जनतालाई नेतृत्व प्रदान गरे। यो पनि 2007 सालमा प्रजातन्त्र आउनुको कारण राणा शासनको अन्त्य हुनुको एउटा प्रमुख कारणको रूपमा लिइन्छ। त्यस्तै गरेर द्वितीय विश्वयुद्ध र विश्वव्यापी प्रजातन्त्रको असर, द्वितीय विश्वयुद्धमा लाखौं नेपालीहरूले नेपालको तर्फबाट भाग लिएका थिए। भारतमा गएकाहरूले भारतकै त्यहाँ चाहिँ ब्रिटिसहरूले खोलेको भर्तीमा गएर बेलायतको पक्षमा युद्ध गरेका थिए। उनीहरू विभिन्न युरोपका देशहरूमा गएर युद्ध मोर्चामा खटिए। त्यतिखेर उनीहरूले देखे त्यहाँको विकासलाई देखे, त्यहाँको शासन सत्तालाई देखे, त्यहाँको राज्य सञ्चालन प्रणालीलाई देखे। यसले गर्दाखेरि त्यसो कसरी भयो भन्ने सन्दर्भमा उनीहरू निष्कर्षमा पुगे। त्यसो हुनुको मूल कारण भनेको त्यहाँ चलेको राजनैतिक व्यवस्था नै हो भन्ने कुरा बुझेपछि आफ्नो देशमा राणाहरूको जानीय शासन, भएभरका राम्रा सम्पत्ति सबै राणाहरूको हुने, त्यहाँ शासक पनि जनताबाट चुनिएर आउने भन्ने थाहा पाएपछि त्यस्तै शासन व्यवस्था नेपालमा पनि हुनुपर्छ भन्ने कुरा युद्ध सकेपछि फर्केर गाउँठाउँ सहर बजारतिर उनीहरूले गरेका औपचारिक अनौपचारिक कुराकानीको आधारमा पनि जनतामा नेपालमा राणा शासनको अन्त्य गर्नुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ भन्ने भावनाको बीजारोपण गर्न सहायक भूमिका निर्वाह गर्यो। त्यस्तै गरेर राणाहरूको बीचको आन्तरिक कलह, राणाहरू विभिन्न श्रेणीमा विभाजित थिए। क्लास भनेर भनिन्छ, ब्याइटे पट्टिकाहरू, ल्याइटे पट्टिकाहरू भनेर उनीहरू छुट्टिएका थिए। त्यसरी छुट्टिएकाहरूमा एबीसी क्लास भनेर भनिन्थ्यो। श्री 3 महाराज र प्रधानमन्त्री बन्ने पालो ए क्लासकाले पाउँथ्यो। ए क्लासका सबै सकिएपछि मात्र बी क्लासको पालो आउने प्रावधान थियो। सी क्लासको त कहिले आउने ठेगान थिएन। त्यसैको हुनाले दाजुभाइ बीचको आरिस, तिनीहरू बीचको आपसी द्वन्द्व कलहले पनि नेपालमा प्रजातन्त्र ल्याउन सफल भयो। राणाहरूकै परिवारभित्रका पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा सम्मिलित भएका घटनाहरू हामी इतिहासमा पाउँछौँ। त्यस्तै गरेर जनतामा राजनैतिक चेतनाको अभिवृद्धि यति बेलासम्म धेरै नभए पनि नेपालीहरूले भारतमा गएर होस् वा नेपालकै त्रिचन्द्र कलेजमा पढेर होस् वा राजनैतिक पार्टीहरूले प्रकाशन गरेका पर्चाहरू पढेर होस् वा गोप्य भेलाहरूमा सहभागी भएर होस्, राणा शासनको अन्त्यको आवश्यकता बोध गरिसकेका थिए। दमनको विरुद्धमा उनीहरू सचेत भइसकेका थिए। त्यस भएको कारणले गर्दाखेरि नेपालमा प्रजातन्त्र ल्याउनको लागि, जनचेतना अभिवृद्धि
एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिइन्छ। नेपालमा प्रजातन्त्र आउनका आधारहरू अथवा 2007 सालको क्रान्ति सफल हुनका कारणहरूको रूपमा यी 6वटा कारणलाई महत्त्वपूर्ण कारणको रूपमा लिइन्छ। अब हामी 2007 सालको नजिक जाउँ। यी सबै पूर्वाधारहरू तयार भइसकेपछि जनताहरू क्रान्तिको लागि तयार भएको, राणाहरूको अन्याय अत्याचार चरम चुलीमा पुगेको, राजनैतिक पार्टीहरू आवश्यकता अनुसार नभए पनि सशक्त भइसकेको अनुमान मूल्याङ्कन गरिसकेपछि त्यतिखेरको प्रमुख पार्टीको रूपमा रहेको नेपाली राष्ट्रिय काङ्ग्रेसको 2007 साल असोजको 11 र 12 गते भारतको बैरगनिया भन्ने ठाउँमा यो चाहिँ सम्मेलन भयो। त्यो सम्मेलनले नेपाली राष्ट्रिय काङ्ग्रेसको त्यो सम्मेलनले कार्तिक 21 गतेदेखि क्रान्ति सुरु गर्ने घोषणा गर्यो। राणाहरूको विरुद्धमा युद्ध घोष गर्यो र त्यो अनुसार व्यवस्थापन पूर्वी, पश्चिमी, मध्य भनेर कमानहरू स्थापना भए र राणाहरू विरुद्ध जनचेतना अभिवृद्धि गर्नेदेखि लिएर सशस्त्र युद्धको घोषणा त्यो सम्मेलनले गर्यो। त्यो सम्मेलनको योजना मुताबिक 2007 साल कार्तिक 21 गते आन्दोलन क्रान्तिको सुरुवात भयो र यो क्रान्ति सुरु भएपछि 7 साल कार्तिक 23 गते शिकार खेल्ने नाममा राजा त्रिभुवन लैनचौर स्थित भारतीय दूतावासमा शरण लिन पुगे र अनि 26 गते राणा यो गौचरण हवाई मैदानबाट हौजहाज चढेर दिल्ली गए र त्यसपछि राजाको निरन्तरताको लागि मावली घरमा रहेका राजा त्रिभुवनका नाति ज्ञानेन्द्र वीर विक्रमलाई राजा घोषणा गरे। त्यतिखेर ज्ञानेन्द्र वीर विक्रम 4 वर्षका मात्र थिए। राजा त्रिभुवनलाई अपदस्थ गरेको, पदच्युत भएको घोषणाका साथ उनका नातिलाई राजा बनाएपछि नेपाली जनताहरू व्यापक विरोधमा उत्रे। अन्तर्राष्ट्रिय रूपमा पनि यो कार्यको निन्दा भयो। यसरी यो सशस्त्र क्रान्ति सुरु गर्ने र सुरु भएपछिका घटनाहरू मध्ये महत्त्वपूर्ण घटनाहरू यिनीहरू हुन्। अब त्यसपछि गएर यो यी घटनाहरू भइसकेपछि जुन कमानहरूले काम गरे, सुरुमा मुक्ति सेनाले विराटनगरमा पूर्वी पहाडी क्षेत्रका गाउँहरू कब्जा गरे। मुक्ति सेना भनेको यो नेपाली काङ्ग्रेसले जुन क्रान्तिका लागि तयार गरिएको सेना हो, त्यसमा जनताहरू सम्मिलित भएका थिए र त्यसरी सम्मिलित भएकालाई यो विश्वयुद्धमा फर्केका नेपाली सेनाले, ब्रिटिसबाट फर्केका सैनिक तालिम प्राप्त व्यक्तिहरूले बन्दुक चलाउने लगायत आदि तालिमहरू दिएका थिए र त्यसरी गठन भएकोलाई मुक्ति सेना भनियो। त्यो मुक्ति सेनाले सुरुमा विराटनगरका पूर्वी पहाडी क्षेत्रका गाउँहरू कब्जा गर्यो। त्यस्तै गरेर थिरबम मल्ल र पुरन सिंहको नेतृत्वमा वीरगञ्ज कब्जा गर्यो। यस आन्दोलनमा थिरबम मल्लले वीरगति प्राप्त गरे। वीरगञ्ज कब्जा गरे, जुन नेपालमा आपूर्तिको एउटा महत्त्वपूर्ण नाका थियो, त्यो कब्जा गरे र त्यो कब्जा गर्ने क्रममा त्यहाँका कमान्डर थिरबम मल्लले वीरगति प्राप्त गरे अथवा शहीद भए। त्यस्तै गरेर डाक्टर केआई सिंहको नेतृत्वमा रहेको मुक्ति सेनाले पश्चिमी क्षेत्रका भूभागहरू कब्जा गरे। पश्चिमी भनेको यो भैरवा, बुटवल, रूपन्देही आदि ठाउँहरूलाई कब्जा गरे र भैरवा समेत यो चाहिँ कब्जामा ल्याउन डाक्टर केआई सिंह सफल भए। त्यस्तै गरेर बिपी कोइराला र सुवर्ण शमशेरको प्रयासमा
पूर्वका धेरै भूभाग बिना युद्ध आन्दोलनकारीहरूको नियन्त्रणमा ल्याउन सफल भए। त्यतिखेर राणाहरूले शासनको विकेन्द्रित रूपमा खडा गरिएका बडा हाकिमहरू जसले राणाहरूको पक्षमा काम गर्नु पर्थ्यो तिनीहरूले पनि देशमा प्रजातन्त्र ल्याउनु पर्छ भनेर जुन क्रान्ति भइरहेको छ त्यो क्रान्तिलाई सघाउनु पर्छ भने विश्वेश्वर प्रसाद कोइराला र सुवर्ण शमशेरहरूको आग्रहलाई स्वीकार गरेर आफू यो चाहिँ परिवर्तनको पक्षमा रहेको भनेर युद्ध नगरिकन आत्मसमर्पण गर्ने काम भयो। त्यस्तै गरेर त्यस्तो भइसकेपछि पूर्व पश्चिम नेपालभरि जताततै राणा विरोधीहरूको राणाको विद्रोह गर्नेहरूको कब्जामा गयो। देश राणाहरूको शासन मात्र काठमाडौँ उपत्यकामा सीमित हुन पुग्यो। राणाहरूको शासन काठमाडौँ उपत्यकामा मात्र सीमित हुन पुग्यो। राजधानी भएको कारणले गर्दा राणाहरूको शक्ति उपत्यकामा केन्द्रित थियो। त्यसको कारणले गर्दाखेरि पनि उनीहरू काठमाडौँ उपत्यकालाई आफ्नो कब्जामा राखिरहन सफल भए। तर त्यहाँभन्दा बाहिरका ठाउँहरूमा विद्रोहीहरू मुक्ति सेनाले कब्जा गरे। यसबाट त्यतिखेरका श्रीटिन महाराज प्रधानमन्त्री मोहन शमशेरलाई दबाब बन्न गयो। अब भएन, अब पनि मैले सम्झौता नगर्ने हो भने काठमाडौँ पनि केही दिनपछि यिनीहरूले कब्जा गर्छन्, त्यतिखेर हाम्रो भविष्य अनिश्चित हुन पुग्छ भन्ने कुरा उनलाई महसुस भयो। त्यसले गर्दा मोहन शमशेरले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू जुन केही वर्ष अगाडि मात्र 1947 मा मात्र प्रजातन्त्र स्थापना भएको अङ्ग्रेजहरूको ठाउँमा जनताको शासन कायम गरेको भारतका प्रधानमन्त्रीलाई नेपालको यो विद्रोहलाई यो क्रान्तिलाई रोक्नको लागि मध्यस्थता गरिदिनु पर्यो, म सम्झौता गर्न तयार छु भन्ने सन्देश पठाए। त्यो सन्देश मुताबिक भारतले पहल गर्यो र त्यो पहल कदमी सफल हुन गयो र त्यसमा राणाहरूको तर्फबाट मोहन शमशेरका छोरा विजय शमशेर दिल्ली पुगेका थिए। त्यस्तै काङ्ग्रेसको तर्फबाट नेताहरूले भाग लिए भने राजा त्रिभुवन स्वयं त्यसमा शरीक भए। त्यसरी यो त्रिपक्षीय सम्झौता 2007 साल फागुन 1 गते, त्यसो भनेको सन् 1951 फेब्रुअरी 12 का दिन भारतको राजधानी दिल्लीमा भयो। दिल्ली सम्झौताको रूपमा यो सम्झौता चर्चित छ र अनि त्यसपछि 2007 साल फागुन 7 गते राजा त्रिभुवन स्वदेश फिर्ता भए र 2007 साल फागुन 7 गते राजा त्रिभुवनले नेपाल रेडियो मार्फत नेपालमा प्रजातन्त्र भएको घोषणा गरे र त्यो घोषणामा 5 वटा बुँदाहरू मुख्यतः समावेश भएको हामी पाउँछौँ र 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको 104 वर्षीय राणा शासनको अन्त्य भएको स्मरणमा प्रत्येक वर्ष फागुन महिनाको 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाउने चलन अद्यापि छ। यहाँ एउटा पोइन्ट 1903 विक्रम सम्वत 1903 असोज 2 गते स्थापना भएको राणा शासन 104 वर्षपछि अन्त्य भयो। यो घोषणा फागुन 7 गतेको घोषणाले गरेको थियो। अब परीक्षामा धेरै सोधिएका प्रश्नहरूमा यो पनि पर्छ, दिल्ली सम्झौताका सर्तहरू के हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउने गरेको छ र यसमा चाहिँ पहिलोमा हिजोसम्म हुकुमी रूपमा राणा शासकहरूलाई जसरी चाहियो त्यसरी शासन चलाउँदै आएकोमा अब आइन्दा देशको शासन
जनताद्वारा निर्वाचित संविधान सभाबाट संविधान तयार गरी जारी गर्ने भन्ने घोषणामा थियो, जुन कुरा कुर्न हामीलाई फेरि 60 वर्ष लाग्यो भनेर भनिन्छ। यो 2007 साल फागुन 7 गते राजा त्रिभुवनले बोलेको भुँडामध्ये पहिलो भुँडा हो। जनताको बीचमा चुनाव गराउने, चुनाव गर्दा जितेर आएकाहरूमध्येबाट छलफल गराई संविधान निर्माण गराउने भन्ने पहिलो भुँडा। त्यस्तै गरेर हिजो राणा परिवारकाहरूले सञ्चालन गर्दै आएको सरकारको ठाउँमा, जानिया सरकारको ठाउँमा अहिलेलाई अन्तरिम रूपमा चुनाव नभएसम्मका लागि नेपाली काङ्ग्रेसबाट 5 जना र राणातर्फबाट 5 जना रहने गरी सरकार निर्माण गर्ने भन्ने पनि त्यसको दोस्रो भुँडा थियो। तेस्रो भुँडामा श्री 3 मा रहेको सबै अधिकार राजाले सुम्पिने र हिजो पदच्युत गरिएका राजा त्रिभुवन नै नेपालको राजा हुने भन्ने कुरा तेस्रो भुँडामा थियो। त्यस्तै गरेर चौथो भुँडामा फौजदारी अभियोगमा कैदमा रहेका बाहेक अन्य बन्दीहरूलाई, अन्य राजबन्दीहरूलाई बिना शर्त रिहाई गर्ने भन्ने अर्को भुँडा थियो भने पाँचौं भुँडामा आन्दोलनकारीहरूले आन्दोलन रोक्ने र आफूसँग भएको हतियार नेपाल सरकारलाई बुझाउने भन्ने कुरा त्यो राजा त्रिभुवनले गरेको घोषणामा उल्लेख भएका भुँडाहरू हुन्। अब तपाईहरुको पाठ्यपुस्तकमा एउटा प्रसंग डाक्टर केआई सिंहको पनि रहेको छ। डाक्टर केआई सिंह प्रजातन्त्रको लागि भएको आन्दोलनका पश्चिमी कमान्डरको रूपमा काम गर्दै आइरहेका व्यक्ति हुन् र 2007 साल फागुन 1 गते दिल्लीमा जुन सम्झौताका कुराहरू भए त्यो सम्झौता धोका हो भनेर त्यसको विरोध गर्ने नेतृत्वकारी पनि डाक्टर केआई सिंह हुन्। डाक्टर केआई सिंहले त्यो सम्झौतालाई किन धोका हो भन्ने कुरा गरे भन्ने सन्दर्भमा दुईटा बुँडा लेख्नुहोस् भन्ने प्रश्नहरू पनि यदाकदा यसैमा गरेका छन्। त्यसमा चाहिँ मुख्य कुरा के थियो त भन्दा मैले एउटा उदाहरण गरेको छु। क्रान्तिका लागि लड्ने साथीहरूको पनि सल्लाह नलिई विदेशी भूमिमा सम्झौता गर्नु देश र जनतालाई धोका दिनु हो भन्ने उनको धारणा थियो भन्ने कुरा यो केआई सिंहको जीवनी भन्ने एउटा लेखमा मैले देखेँ र त्यसलाई यहाँ मैले उदाहरण गरेँ। एउटा कारण कुनै पनि काम गर्नको लागि त्यो कामसँग सम्बन्धितहरूको अभिमत बुझेपछि मात्र गर्नुपर्छ भन्ने एउटा आशय यो भनाइमा छ। भनेदेखि यदि नेपालीहरू बीच सम्झौता नै गर्ने भए नेपालमै गर्नु पर्थ्यो, विदेशी भूमिमा गएर किन गर्ने भन्ने अर्को विरोधका कुराहरू यसमा थिए। त्यसै दुईटा कुरा आन्दोलनसँग जोडिएका, क्रान्तिसँग जोडिएकाहरूको अभिमत नलिकन नेतृत्व तहले आफू खुसी गरेको सम्झौता धोका हो। अर्को कुरा नेपाली भूमिमै नगरिकन विदेशमा गर्नु उपयुक्त थिएन भन्ने आशय पनि यो भनाइले पुष्टि गरेको देखिन्छ। अनि डाक्टर केआई सिंहले यो जुन सम्झौताको 5औं नम्बर आन्दोलनकारीहरूले आन्दोलन रोक्ने र आफूसँग भएको हतियार नेपाल सरकारलाई बुझाउने भन्ने यो भुँडाको पूर्ण अवज्ञा गर्यो र आफ्नो कमानमा रहेको टोलीले विद्रोह जारी राख्ने घोषणा गर्यो र यसरी राजा त्रिभुवनको सन्देश जुन अघि 5वटा कुरा हामीले गर्यौं र नयाँ सरकारबाट क्रान्ति बन्द गर्न दिएको आदेशलाई डाक्टर केआई सिंहबाट अवज्ञा भएपछि राज्य पक्षबाट डाक्टर केआई सिंहलाई देशद्रोही भनेर मुद्दा लगाइयो। अब यहाँ तपाईहरु यो 10 सदस्यीय यो मन्त्रीमण्डल देख्न सक्नुहुन्छ।
यो 10 सदस्यीय मन्त्रीमण्डलमा राणाको तर्फबाट मोहन शमशेर प्रधानमन्त्री, बबर शमशेर रक्षा मन्त्री, चुदाराज शमशेर वन मन्त्री, नृपजङ राणा शिक्षा मन्त्री र यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री गरेर यसरी 5 जना राणातर्फबाट राणाको सिफारिसमा र काङ्ग्रेसतर्फबाट बिपी कोइराला गृहमन्त्री, सुवर्ण शमशेर अर्थमन्त्री, गणेशमान सिंह उद्योग तथा वाणिज्य मन्त्री, भद्रकाली मिश्र यातायात मन्त्री, भरतमणि शर्मा खाद्य तथा कृषि मन्त्री, यसरी एउटा पक्षबाट 5 जना र अर्को पक्षबाट 5 जना रहेर यो चाहिँ मन्त्रीमण्डल बनेको थियो। अब त्यो मन्त्रीमण्डलको फोटो एउटा पुरानो फोटो, यो ऐतिहासिक फोटो, बीचमा त्रिभुवन र सँगै एकातिर विश्वेश्वर प्रसाद कोइराला र अर्कोतिर मोहन शमशेर उभिएको हामी यसमा देख्छौँ। यो त्यतिखेरको मन्त्रीमण्डलको फोटो। अब 60 सालको क्रान्तिबाट के उपलब्धि भए त भन्ने सन्दर्भमा पनि हामीले बुझ्नुपर्छ। 60 सालको क्रान्तिका उपलब्धिहरू के हुन् भन्ने सन्दर्भमा हामीले कुरा गर्दा यसका केही बुँडाहरू यहाँ उल्लेख भएका छन्। 104 वर्ष लामो जानिया निरङ्कुश राणा शासनको अन्त्य भयो, यो आन्दोलनको एउटा उपलब्धि। दोस्रो, जनताका प्रतिनिधिहरू सरकार सञ्चालन गर्ने हैसियतमा पुगे। हिजो राणा शासन सुरु हुनुभन्दा अगाडि पनि राजाले चाहेका भारदारहरूमध्येबाट शासकको रूपमा मन्त्री, प्रधानमन्त्री, मुखियारको रूपमा नियुक्ति गर्थे। त्यसपछि राणाहरू भइहाले। अब आएर जनताका प्रतिनिधिहरू काङ्ग्रेसतर्फबाट गएकाहरू जनताका प्रतिनिधिहरू नै थिए। चुनावबाट आउने जनताका प्रतिनिधिहरू नै हुने भए हैसियतमा पुगे, शासन चलाउने हैसियतमा पुगे र राजनैतिक पार्टीहरूले खुलेर काम गर्ने अधिकार पाए। हिजो राजनैतिक पार्टीको नाममा काम गर्दा मृत्युदण्ड भोग्नु पर्थ्यो। अब आएर राजनैतिक पार्टीहरूले खुलेर काम गर्ने अवसर पाए, अधिकार पाए। अन्तरिम विधान बमोजिम शासन सञ्चालन गर्ने घोषणा भयो। हिजो हुकुमी शासनको रूपमा शासन चल्थ्यो भने अब संविधान नबनेसम्मको लागि अन्तरिम शासन विधान बनाएर शासन गर्ने भन्ने कुरा घोषणा भयो। संविधान सभाको निर्वाचन गरी जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट संविधान निर्माण गर्ने घोषणा भयो। संविधान जनताका लागि र यो जनताबाट नै बन्नुपर्छ भन्ने मान्यता अनुसार काम हुने विश्वास दिलाइयो। यो कुरालाई घोषणा मार्फत सार्वजनिक गरियो। त्यस्तै गरेर सदियौँदेखि कुण्ठित बनाइएका नेपाली जनताले राजनैतिक अधिकार उपयोग गरी सचेत बन्ने वातावरण निर्माण भयो। नेपाली जनताहरू अधिकार सम्पन्न भए। नेपाली जनताहरू दास जीवनबाट मुक्त हुने अवसर पाए। व्यवहारमा कति भए भएनन् त्यो मूल्याङ्कनको विषय छ, तर आन्दोलन र क्रान्तिको विषयगत रूपमा हामीले हेर्दाखेरि राज्यको लागि सबै नागरिक समान भन्ने मान्यतालाई यो क्रान्तिले स्थापित गर्यो। यो पनि यसको उपलब्धि हो भन्ने कुरा हामीले स्वीकार गर्नुपर्छ। अब अन्तमा छु म यसका केही प्रश्नहरू यस प्रकार हुन सक्छन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सशस्त्र क्रान्ति र जनआन्दोलन बीच कुनै एक फरक लेख्नुहोस्। दिल्ली सम्झौताको विरोध कसले गरेका थिए, किन? एक वाक्यमा लेख्नुहोस्। यो एक अङ्कको लागि दिल्ली सम्झौता कुन कुन पक्षबीच भएको थियो? यो त्रिपक्षीय हामीले भनेका छौँ नि, अब त्यो सम्बन्धी कुरा भयो। अब दिल्ली सम्झौतालाई किन त्रिपक्षीय सम्झौता भनिन्छ, यसका मुख्य बुँडाहरू के थिए? माथिका 3वटा प्रश्नहरू यो अति संक्षिप्त 5 नम्बरको क्वेसनमा आउने एक अङ्कको लागि हो भने यो प्रश्न यो चाहिँ 15 नम्बर क्वेसनमा आउन सक्ने प्रश्नको रूपमा उल्लेख गरेको छु। दिल्ली सम्झौतालाई किन त्रिपक्षीय सम्झौता भनिन्छ, यसका मुख्य बुँडाहरू के थिए भन्ने कुरा, त्रिपक्षीय किन, राजा राणा र काङ्ग्रेसको बीचको कुरा, अनि यसका मुख्य बुँडाहरू ती 5वटा कुराहरू जुन उल्लेख गरेँ मैले, ती कुराहरू नै हुन्। नेपालमा विक्रम सम्वत 2007 सालको आन्दोलनका कारणहरू उल्लेख गर्दै यसका प्रभावहरू सम्बन्धमा व्याख्या गर्नुहोस् भन्ने अर्को यो चाहिँ विश्लेषणात्मक उत्तर यो 20 नम्बरको क्वेसनमा 7 अङ्कको लागि आउन सक्ने सम्भावित प्रश्नको रूपमा उल्लेख भएको छ। त्यस्तै गरेर 2007 सालको आन्दोलनका प्रमुख उपलब्धि लेख्नुहोस् भन्ने कुरा छ। त्यसको प्रमुख उपलब्धि भनेको निरङ्कुश
राणातन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापना जुन अघि हामीले उपलब्धिका कुराहरू हामीले गऱ्यौँ त्यसको जिस्तको रूपमा यसलाई उल्लेख गर्नुपर्ने हुन्छ। यो 1 अङ्कको लागि पनि हो। र अनि त्यसपछि गएर दिल्ली सम्झौतालाई डाक्टर केआई सिंहले विरोध गर्नुका कुनै 2वटा कारण लेख्नुहोस् भन्ने पनि प्रश्न यो सोधिएको छ। यी प्रश्नहरू फेरि पनि सोधिन सक्ने प्रश्नहरूको रूपमा रहेका छन्। यी कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूले यो प्रस्तुतिकरणबाट, यो प्रेजेन्टेसनबाट लाभ लिन सक्नुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।